नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी चारपा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक काठमाडौँमा जारी छ। बैठकमा महत्त्वपूर्ण विषय प्रसङ्ग उठेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन ले मुलुकको मूल राजनीतिमा विशेष चासो र बहसको विषय बनाएको छ। विशेष गरी सत्ता समीकरणमा रहेको नेकपा एमाले समाजवादी ध्रुवीकरण र वामपन्थी एकताको विषय प्रसङ्ग तथ्यको लागि आवश्यकता र औचित्य छैन भनेर ओली प्रतिवेदनले प्रश्न पारिसके पछाडि अबको मुलुकको मूल राजनीति र पुष्पकमल दाहाल प्रचण्डले भनेको जस्तै वामपन्थी एकता र समाजवादी मोर्चाको औचित्य र आवश्यकतामाथि फेरि प्रश्न उठान भएको छ। एमालेलाई पनि सत्ताको सयात्रा बनाइसके पछाडि यो प्रस्ताव आएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसलाई ठाडै अस्वीकार गरिदिइसके पछाडि यो अहिलेको सत्ता समीकरण पनि के हुन सक्छ, के होला भन्ने आशंका पनि सँगै उब्जिएको छ। नेपाली कङ्ग्रेसको बैठकमा नेपाली कङ्ग्रेसले आफ्नो महासमिति बैठकमा जुन विषय उठान गर्यो सत्ता समीकरण र गठबन्धनको, त्यसले सत्ता समीकरण फेरबदलको अवस्थामा पुर्याइदियो। अहिले नेकपा एमालेको यो महाधिवेशन प्रतिनिधि परिषद बैठकको एजेन्डाले पनि सत्ता समीकरणमा धक्का लाग्छ कि भनेर एक थरी बुझेका मानिसहरूले टिप्पणी र विश्लेषण गरिरहेका छन्। त्यसकारण अहिले ओली प्रतिवेदनमा नयाँ शक्तिहरूलाई पनि टिप्पणी गरिएको छ, काङ्ग्रेसलाई पनि टिप्पणी गरिएको छ भने सत्ता समीकरणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीमाथि अलिक कडा टिप्पणी भए पनि नेकपा माओवादी केन्द्रप्रति अलि नरम जस्तो देखिएको छ। आज हामी विशेष गरी यो नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषद बैठक र अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। हिजोदेखि सुरु भएको नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक को अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनप्रति धेरैको चासोको विषय बनेको छ र यो विश्लेषणको पाटो पनि बनेको छ। ओलीको यो प्रतिवेदन कडा स्वभावको तर नरम प्रवृत्तिको र सत्ता बाहिर रहेको, सत्ता बाहिर पुगेको काङ्ग्रेसप्रति मात्रै अलिक बढी आक्रामक जस्तो देखिएको र अलिकता माधव नेपाललाई तुस पोखेको जस्तो देखियो भनेर मान्छेले विश्लेषण गरे र बुझेका मान्छेले त्यो टिप्पणी गरे। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयवस्तुमा प्रवेश गर्छु। यो नै खास हो भन्ने लाग्छ मलाई, तपाईँले जे विषय उठाउनु भएको छ र अहिले हामी राष्ट्रिय प्रतिनिधि परिषदको प्रथम बैठकमा छौँ र यो बैठकमा हिजो धेरै प्रतिवेदनहरू पेस भएका छन्। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन राजनीतिक प्रतिवेदन पेस गर्नुभएको छ त्यो सर्वाधिक महत्त्वको छ र त्यो प्रतिवेदनले आजको यथार्थतालाई, आजको वस्तुगत अवस्थामा नेकपा एमाले लिने नीतिहरूको बारेमा त्यो प्रतिवेदनले बोलेको छ र त्यो कसैप्रति नरम वा कसैप्रति कडा भन्नुभन्दा पनि आजको देशको यथार्थतामा नेकपा एमाले लिने दृष्टिकोणहरूलाई समेटेर त्यो प्रतिवेदन आएको छ र त्यो सान्दर्भिक प्रतिवेदन आएको छ, त्यो नै हो। तर यो महाधिवेशन प्रतिनिधि परिषद बैठकमा केपी शर्मा ओलीले प्रस्तुत गरेको जुन पुष्पकमल दाहाल प्रचण्डको महत्त्वाकाङ्क्षी र आकाङ्क्षी समाजवादी मोर्चा र पछिल्लो समय काङ्ग्रेससँगको सहयात्रा तोडिसकेपछि आशय व्यक्त गरेको वामपन्थी ध्रुवीकरण, यसलाई त पार्टी अध्यक्ष केपी ओलीले सिधै खारेज गरिदिइसके पछाडि अबको सत्ता समीकरण के होला भन्ने मानिसहरूले अर्को टिप्पणी र विश्लेषणको पाटो बनाएका छन्। अब यसलाई यसमा के छ भन्दाखेरि आजको देशको अवस्थालाई हामीले हेरिरहेछौँ। आज देशको अवस्था राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले तपाईँले जुनसुकै कोडबाट हेर्नुभयो भने पनि वा हामीले हेऱ्यौँ भने पनि एउटा समस्याबाट गुज्रिरहेको अवस्था देख्छौँ। ती समस्याहरूलाई सम्बोधन गर्नुपर्ने आजको राष्ट्रिय दायित्व हो र यसमा
हामीले वाम ध्रुवीकरण वा दक्षिणपन्थी ध्रुवीकरण वा लोकतान्त्रिक ध्रुवीकरण वा कम्युनिस्ट ध्रुवीकरण यो हिसाबले चाहिँ ध्रुवीकरण गर्न लाग्यौँ भनेदेखि हामीले ती समस्याहरूलाई सम्बोधन गर्न मुस्किल पर्छ। त्यस कारणले गर्दाखेरि आज ध्रुवीकरण यदि हामी गर्छौँ भने हामी जसले आजको देशको सामनेमा जनताको सामनेमा आइपरेका समस्याहरूलाई समाधानको निम्ति जो सकारात्मक छन् जसले पहल कदमी लिन चाहन्छन् ती शक्तिहरूको बिचमा चाहिँ ध्रुवीकरण हुनुपर्छ। नेकपा एमाले भन्न खोजेको कुरा यो हो, आज हामीले कुनै बातको नाममा ध्रुवीकरण गर्न थाल्यौँ भने त्यो नै आफैमा एउटा समस्या बन्न सक्छ। त्यस कारणले अहिले त्यता जानु हुँदैन, देशलाई सङ्कटबाट मुक्ति देशलाई सङ्कटबाट मुक्ति दिने बाटोमा हामी हिँड्यौँ, जनतालाई समस्याबाट मुक्ति दिने बाटोमा हामी हिँड्यौँ। काङ्ग्रेस महासमिति बैठकमा उठेका विषयले सत्ता गठबन्धनदेखि लिएर माओवादीलाई गरेको टिप्पणीदेखि लिएर जुन जुन विषय प्रसङ्ग उठे होइन त्यसले पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई सहयात्राबाट छोडे। अहिले एमालेको यो महाधिवेशन प्रतिनिधि परिषद बैठकले उठान गरेका एजेन्डाले फेरि अर्को समीकरण बन्छ कि भने चर्चा सुरु भएको छ। तपाईँलाई म भन्छु पुष्पकमल दाहाल वा अरू नेताहरू पनि के आजको देशप्रति गम्भीर हुनुहुन्न? देशको अवस्थालाई हामीले सामान्य रूपमा लिन मिल्छ र जुन देश एउटा भयावह समस्यातर्फ गइरहेछ अहिले पनि हो के हामीले चाहिँ सकारात्मक सन्देश दिन सकेका छौँ यो पछिल्लो चरणमा के आशा जगाउन सकेका छौँ तर के देश सङ्कटबाट मुक्त भएको छ र छैन। त्यस कारणले गर्दाखेरि यसबाट हामीले देशलाई छुटकारा दिलाउनु पर्यो। अर्थतन्त्रमा जुन खालको जटिल समस्याहरू छन् ती समस्याहरूलाई समाधान गरेर हामी अगाडि बढ्नु पर्यो। मुख्य कुरा यो छ, विकास निर्माणतर्फ देशलाई लैजाने आजको राजनीतिको मुख्य एजेन्डा बन्नुपर्छ। आजको देशको मुख्य एजेन्डा राजनीतिक विषयवस्तु होइन, वा राजनीतिक विषयवस्तु हो भने त्यो अर्थतन्त्र बन्नुपर्छ, अर्थ राजनीतिमा। त्यस कारणले हो यो विषयमा हामीले छलफल गर्नुपर्छ। यो विषयलाई समाधान गर्ने गरी आजको हाम्रो समीकरण जुन पछिल्लो बनेको छ यसमा केन्द्रित भएर जाने हो। आज नेकपा एमाले यो भन्दै गर्दाखेरि पुष्पकमल दाहाल स्वयं जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सपोर्ट भएन र उहाँलाई समर्थन होइन यो कुरा, र अहिले चाहिँ सत्ता समीकरण नेकपा एमालेबाट सत्ता समीकरणमा कुनै समस्या छैन र यसलाई जारी रहन राख्न चाहन्छ र देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ। आज त्यो राजनीतिक स्थायित्वको सुनिश्चितता दिने कुरामा नेकपा एमाले कहाँ उभिनुपर्छ त्यहाँ उभिन तयार छ। यसको तात्पर्य अहिलेको समीकरण मैले भन्न खोजेको पार्टी अध्यक्ष केपी ओलीको जुन राजनीतिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछानेले नेतृत्व गरेको रासोपा र माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीलाई चाहिँ पार्टीभन्दा पनि स्वार्थ समूह भन्न टिप्पणी गरेको छ। रासोपालाई तत्कालको आक्रोश र पपुलिस्ट पार्टी बनिएको छ, माधव नेपालको पार्टीलाई चाहिँ स्वार्थ समूह बनिएको छ। तपाईँले के भन्नुहुन्छ रासोपालाई? रासोपा आजको दिनसम्म भन्नुहुन्छ भने उहाँहरू समाजमा रहेका समस्याहरूलाई उठान गर्ने एउटा पार्टीको रूपमा असन्तुष्टिलाई जनतामा रहेको निराशालाई त्यसलाई औँल्याउने समस्यालाई उठाउने विषय उठान पार्टी विषय उठान गर्ने पार्टीको रूपमा चाहिँ रासोपा छ। तर रासोपा के एउटा राजनीतिक दलको निम्ति राजनीतिक पार्टीको निम्ति जे जति नीतिहरू र जे जस्तो कार्यक्रम चाहिन्छ के रासोपासँग छ त? समृद्ध र विकास नै हाम्रो विचार हो भनिरहेका छन्। समृद्ध कार्यक्रम के त? उहाँको संघीयता सम्बन्धी दृष्टिकोण के? उहाँको यो व्यवस्थाप्रतिको दृष्टिकोण के? अहिलेको अस्थिर संघीयता होइन, अहिलेको अस्थिर संघीयता सुदृढ भने के? यो खालको जुन अहिले खालको संघीयता देखिएको छ, प्रदेशहरूको हालत देखिएको छ, यो खालको होइन। र समानुपातिक निर्वाचन प्रणालीमा यो बेइमानी गर्ने र स्वार्थ पूर्ति गर्ने समानुपातिक निर्वाचन प्रणाली पनि होइन, शासकीय स्वरूप पनि स्वार्थको राजनीति होइन, स्वार्थको सत्ता होइन। आजसम्म उहाँहरूले शब्द जालमा उहाँहरूले राजनीति चलाइरहनु भएको छ,
चुनावमा गरिने भाषणको आधारमा, तर उहाँहरूले चाहिँ नि उहाँहरूलाई देश जिम्मा दियो, उहाँको परराष्ट्र नीति के हुन्छ, उहाँलाई देश जिम्मा दियो, उहाँको विकास सम्बन्धी दृष्टिकोण के हुन्छ, उहाँहरू उदारवादी नीति अन्तर्गत जान चाहनुहुन्छ कि समाजवादी नीति अन्तर्गत जान चाहनुहुन्छ कि उहाँहरू लेफ्ट पनि होइन जानुहुन्छ, उहाँहरू लेफ्ट पनि होइन राइट पनि होइन, कसरी मध्यमार्ग भूमिका हो त्यो कार्यक्रम के हो त, उहाँको केही छ त, उहाँहरूले केही बनाउन सक्नु भएको छ? आजसम्म असन्तुष्टिको समाजमा भएका असन्तुष्टिको जगमा उहाँहरूले भाषण गर्दै आउनु भएको छ, भाषण नै राजनीति हो त, हाम्रो देशवाद पनि होइन, देश माओवाद पनि होइन, मार्क्सवाद पनि होइन, लेनिनवाद पनि होइन, आयातितवाद होइन, हाम्रो माटोवाद नेपालीवाद भन्नु भएको छ उहाँले, के हो त त्यो नेपालीवाद आउनु पऱ्यो नि, नेपालीवादको त्यो थ्योरी आउनु पऱ्यो नि, त्यो थ्योरी र त्यसका पोलिसीहरू त्यसको प्रोग्राम आउनु पऱ्यो नि, के हो त उहाँहरूको केही छ त, त्यसकारणले त्यस हिसाबले उहाँहरू आउनुभयो भने ठिकै छ हेरौँला, त्यसपछि भनौँला, यो पनि एउटा दलको रूपमा विकास भयो भनौँला नि त हामीले, अथवा उहाँलाई जिम्मा दिँदाखेरि पनि एउटा प्रतिस्पर्धी दलको रूपमा हामीले हेरौँला अनि त्यसैमा हामी टिप्पणी गरौँला, उहाँहरू दलको रूपमा हुनुहुन्छ भनेर भनौँला, काङ्ग्रेसलाई हामीले आज भन्दैनौँ नि दलको रूपमा छैन भनेर, उहाँहरूका नीतिप्रति हाम्रो विरोध छ, उहाँका नीतिहरूलाई हामी मान्दैनौँ पक्कै पनि, तर त्यसमा हाम्रो प्रतिद्वन्दिता रहन्छ, हामी जनताको बिचमा जान्छौँ, वैचारिक बहस हुन्छ, हामी जनतामा हाम्रो विचारलाई स्थापित गर्न खोज्छौँ, वा उहाँहरूले आफ्नो विचारलाई स्थापित गर्न खोज्नु होला, त्यहाँ प्रतिस्पर्धा हुन्छ, प्रतिद्वन्दिता हुन्छ, हुन्छ त्यो कुरा, त्यसै गरी गरौँला राष्ट्रपतिसँग पनि, तर आज छैन, त्यस कारणले हामीले छैन भने अब यो कुनै पूर्वाग्रहवश भनेको कुरा होइन, उहाँहरूले समग्रतामा अब उहाँलाई देश जिम्मा दियो भने यो लथालिङ्ग हुनेवाला छ, त्यस कारणले त्यो यतातिर जानु हुँदैन दिए भने मुलुक लथालिङ्ग हुन्छ, त्यतातिर जानु हुँदैन, हो उहाँहरूसँग दृष्टिकोण छैन, उहाँहरूले असन्तुष्टि पोख्न सक्नुहुन्छ तर देश बनाउन सक्नुहुन्न, किनभने उहाँसँग प्रोग्राम छैन, उहाँहरूसँग पोलिसी छैन, त्यस कारणले त्यो भ्रान्तिबाट काङ्ग्रेससँग भएको बात चाहिँ के गर्यो त भन्न उहाँले प्रतिप्रसङ गर्नुहुन्छ, तपाईँलाई मैले 3.5 वर्ष हामीले सरकार चलाउँदाखेरि गरेका कामहरूको व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ, हाम्रा नीतिहरूको व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ, हाम्रो फरेन पोलिसीको, हाम्रो विकास सम्बन्धी पोलिसीको र हामीले गरेको प्रोग्राम र हामीले गरेका कामहरूको बारेमा यहाँ व्याख्या गर्नुपर्ने हुन्छ, तपाईँले मलाई 1 घन्टा समय दिनुपर्ने हुन्छ, त्यो सबै गर्यो भने हामीसँग सम्पूर्ण रूपमा नीतिगत हिसाबले, वैचारिक हिसाबले, प्रोग्रामको हिसाबले र हामीले गरेका कामहरूको, हामी कुनै कुरा गरेको मात्रै कुरा होइन नि, हामीले त काम गरेका छौँ यो देशमा, गएको 3.5 वर्षमा हामीले देशमा तहल्का गरेको हो र देशलाई एउटा डिरेक्सनमा लैजान खोजेको हो हामीले, त्यो डिरेक्सन भनेको के हो भन्दाखेरि अब विकास र समृद्धिमा नेपाल अगाडि बढ्यो, यो कुरा हामीलाई प्रशंसा गर्ने कुनै नेकपा एमालेको कार्यकर्ता वा नेता त थिएन नि, हामीलाई प्रशंसा गर्ने, हाम्रो सरकारलाई प्रशंसा गर्ने वर्ल्ड ब्याङ्क थियो, हाम्रो सरकारलाई प्रशंसा गर्ने IMF थियो, उनीहरूले गरिरहेको थियो नि, हँ नेपालको इकोनोमी अगाडि बढिरहेछ, तर केपी ओली सरकारले 3.8 नियरली 4 आर्थिक वृद्धिलाई हामीले 6 पोइन्टमा लग्यो, ऋणको भारी बकायो 3.5 वर्ष भन्न पनि टिप्पणी हुन्छ नि त, ऋणको भारी कसरी ऋणको भारी बोकायो, मुलुकको आर्थिक ऋणको प्रतिशत कहाँ पुग्यो, हो हामीले ऋण पनि लियौँ, ऋण अनुदान नलिइकन कुनै पनि देशले आज त अन्तर्राष्ट्रिय मतलब कुनै पनि देश त्यो अन्तर सम्बन्धी छ अर्को देशसँग, दुनियाँका अरू देशहरूसँग, एक्लै कुनै देश बस्न सक्छ, अमेरिका सक्छ आज, जापान सक्छ, डेभलप्ड कन्ट्री मानिन्छ नि अमेरिका वा युरोपका अरू देशहरू वा हाम्रै एसियाको जापान भनौँ, उनीहरू सक्छन् त एक्लै, अनि ऋण लिनु पऱ्यो, ऋण पत्याउने देश बनाउनु पऱ्यो र हामीले ऋणलाई ऋण चाहिँ नि ऋणलाई हामीले परिणत गर्न सक्नु पऱ्यो, उपलब्धिमा हामीले हाम्रो डेभलपमेन्टमा लगाउनु पऱ्यो, हाम्रो समृद्धिमा लगाउनु पऱ्यो, भ्रष्टाचारमा प्रयोग गर्नु भएन, कमिसनमा प्रयोग गर्नु भएन, हामी त्यति बेला हामीले भनेका थियौँ हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न दिन्नौँ, हामी घुस लिन्नौँ र घुस, तर केपी ओली 3.5 वर्षको शासनकालमा सबभन्दा भ्रष्टाचारका विषयहरू विषय उठान भयो, विषय उठान भयो, तपाईँले ठिक भन्नुभयो, हो वाइड बडी आयो, यति होल्डिङ्स आयो, अरू ओम्नी आयो, अरू धेरै कुराहरू आयो, तर हामीले के भन्यौँ, हामी त्यसमा दोषी छैनौँ र सम्पूर्ण पछिल्लो जब गठबन्धन सरकार बन्यो पछिल्लो काङ्ग्रेस माओवादी सहितको हामीले हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूले सम्पूर्ण छानबिन गर्नुहोस्,
सम्पूर्ण छानबिन गर्नुस्, एमाले दोषी रहेछ भने दोषीलाई कारबाही गर्नुस्, ल्याउनुस् जेल हाल्नुस् न, सम्बन्धै पात्र मात्र होइन, केपी ओलीको दाबी के थियो, केपी ओलीको गल्ती भए पनि केपी ओली पनि कठघारामा उभिन्छ, एकदम हामी जो पनि कठघारामा उभिन तयार छौँ हामीले भनेको त्यही हो। र आज वाइट बडीको चाहिँ नि फाइल अगाडि बढ्दै गर्दा को तानिएको छ तपाईँले देख्नु भएको छैन? देखियो। अनि एमालेको कोही छ त तानिया छ? अरू पनि मुद्दाहरू, अरू पनि मुद्दाहरू, टेरामक्सको आउँदैछ, सबै ल्याउनुहोस् न, भुटानी शरणार्थी प्रकरण सबै ल्याउनुहोस्, ललिता निवास प्रकरण, नेकपा एमाले दोषी रहेछ भने नेकपा एमाले कहाँ कठघेरामा उभिनुपर्छ त्यो उभिन तयार छ, उभ्याउनुहोस् हामीले भनेको। आज पनि हामी पनि सरकारमा छौँ, आज पनि छानबिन गर्नुहोस्, स्वतन्त्र छानबिन गर्नुहोस्। एमाले सत्तामा भएकै बेलामा एमालाई गलपासो बनेको यो यति ओम्नी छानबिन गरेर वार्की पार दुधको दुध पानीको पानी बनाइदिएदेखि कति राम्रो हुन्छ, एकदम भइहाल्छ, आफैले छानबिन गर्दाखेरि गरौँ, आफ्नै सत्तामा हुँदाखेरि हुन्छ त्यो गर्दा भइहाल्छ, हामी सत्तामा हुँदाखेरि गरेको उहाँहरूलाई पत्यार नलाग्ला, त्यही गडबड गर्यो भन्ला, उहाँहरू पनि सरकारमा आउनु होला, हिजो गरेको भए भइहाल्थ्यो, तर उहाँहरूले नै गर्दा पनि भइहाल्छ। अब माधव नेपालको पार्टीलाई चाहिँ स्वार्थसम्म भनिदिएको छ प्रतिवेदनले, माधव नेपालले त्यसको प्रतिक्रिया के दिए भन्दाखेरि राप्रपाको मतले जित्ने एमालेका साथीभाइहरू चाहिँ स्वार्थसम्म। अब त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ, त्यसमा अहिले म धेरै डिटेलमा जान चाहन्न, तर उहाँहरूले पुष्टि गर्नु पर्यो, हामी राजनीतिक दल हौँ, हामी देशको बारेमा सोच्छौँ, हामी जनताको बारेमा सोच्छौँ, उहाँहरूले पुष्टि गर्नुपर्छ, कामरेड माधव नेपालले पुष्टि गर्नुपर्छ कि हामीले जुन पार्टी फुटालेका थियौँ त्यो फुटालेको औचित्य यो थियो, यो पुष्टि भयो, हामीले सही गरेका थियौँ देशको लागि, उहाँहरूले पुष्टि गर्नु पर्यो, जनताको लागि थियो त्यो, त्यो देशको लागि थियो, त्यो कुनै मेरो लागि थिएन भनेर पुष्टि गर्ने जिम्मेवारी उहाँको हो। माधव नेपाललाई यो पुष्टि गर्ने जिम्मेवारी एकदम, तर माधव नेपालको प्रतिवेदन मैले भयङ्कर ठुलो अपराध भएको छ यो देशमा, भयङ्कर, यो कुनै एमाले पार्टीलाई मात्रै अपराध होइन, यो देशको लागि अपराध भएको छ, जनताको जीवनमाथि खेलवाड भएको छ र गम्भीर अपराध भएको छ। माधव नेपालको कारणले त्यो कुरा समीक्षा गर्नु पर्दैन, माधव नेपालले समीक्षा गर्नु पर्दैन, अब हेपियो भने प्रचण्डले भनेको भन्दा ठुलो उथल पुथल गरिन्छु भन्नुभएको छ महा नेपाल हिजो, के गर्नुहुन्छ गरिहाल्यो भइहाल्यो नि, अब सत्ता समीकरणमा हेपियो भने तर प्रचण्डले भनेको भन्दा ठुलो उथल पुथल, एउटा उहाँ भूतपूर्व प्रधानमन्त्री भएको हुनाले, उहाँ हिजो हाम्रै पार्टीको ठुलो नेता भएको हुनाले म के भन्छु भने यो सबै गर्नुहोस्, तर जनताले के पाउँछ उहाँलाई, जनताले चाहिँ नि थुकिदियो भने, जनताले अपमान गरिदियो भने त्यो चाहिँ नि त्यति मजा लाग्ने विषय बन्दैन, त्यस कारणले देश र जनतालाई हेर्नु पऱ्यो, उहाँले हेरिदिनुहोस्, यति मात्रै भन्छु मैले, अरू के गर्न सक्नुहुन्छ उहाँ त गरिहाल्नुहुन्छ, कसको लागि गर्नुहुन्छ भन्दाखेरि आफू र आफ्नो पार्टी लागि गर्नु होला, तर त्यो गर्दै कुनै पनि एक्सनमा जानुभन्दा अगाडि एकचोटि देशलाई, आज देश समस्यामा छ, उहाँहरूको कारणले देश चाहिँ अब समस्यामा गयो, हिजो चाहिँ केन्द्रको सरकार यस्तो छ, प्रदेशहरूको सरकारको हालत हेर्नुहोस् त, हो देश सबै ठाउँमा राजनीति अदालती प्रक्रियामा गएका छन् मुख्यमन्त्री चुन्नको लागि, राजनीति चाहिँ समस्यामा गयो भनिसकेपछि त त्यसका देशका चाहिँ हरेक अवयवहरू समस्यामा छन् भन्ने बुझिहालिन्छ नि, राजनीति नै समस्यामा छ भनिसकेपछि अनि अरू ठाउँ समस्या हुँदैन त, अर्थतन्त्र नै समस्यामा छ भनिसकेपछि आर्थिक अवस्था कस्तो हुन्छ थाहा भइहाल्छ, त्यस कारणले आज चाहिँ नि युवाहरूमा निराशा छ, जनतामा निराशा छ, युवाहरूमा विदेश प्लान, युवाहरूको विदेश प्लान भइरहेछ, खोइ त्यो खालको यो सबै स्थिति, त्यो खालको आशा जगाउने र सम्भावित कार्यक्रमहरू त पार्टी अध्यक्षको प्रतिवेदनमा देखा परेन नि त, परेको छ, तपाईँले समग्रतामा हेर्नुभयो भने हामीले हाम्रो देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषय धेरै मसिनो गरी चाहिँ नि त्यहाँ आएको छ, र हामीले हाम्रो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने अब नै भन्नुहोस् न, अहिले अलिकति चाहिँ यो हामीले हिजोको गठबन्धनलाई तोड्यौँ र नयाँ गठबन्धनमा अहिले हामी छौँ, नयाँ समीकरण हामीले बनाएर अगाडि बढिरहेछौँ र यसले थोरै भए पनि जनतामा आशा जगाएको छ, तर सँगै प्रतिवेदनले के पनि भन्यो भन्दा माओवादीलाई झस्काउने खालको राष्ट्रिय सहमतिको सरकारको पनि खाँचो हुनसक्छ भन्ने खालको सन्देश पनि दिन खोजेको छ, होला सङ्कट गहिरिँदै गयो भने त्यस्तर्फ पनि जानु पर्ला,
काङ्ग्रेसले भनिरहेछ एमाले र काङ्ग्रेस मिल्नु पर्यो भनेर भनिरहेछ। अहिले भनिरहेछ एमाले र काङ्ग्रेस, काङ्ग्रेसको घैटोमा घाम लागेन। एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूको संवाद भइरहेको बेलामा ओलीको प्रतिवेदनले राष्ट्रिय सहमतिको सरकार पनि सम्मान रहन्छ भनेपछि हिजो उहाँहरूको घैटोमा घाम लागेन। हिजो जनताले त्यही कुरा भनेको थियो, हामीले पनि त्यही भनिदिएको थियौँ काङ्ग्रेसलाई। काङ्ग्रेसको के त्यो दम छ? काङ्ग्रेसले चाहिँ नयाँ ढङ्गले सोच्न सक्छ, देशको बारेमा अलिकति जिम्मेवारी बोध गर्न सक्छ? हामीले त्यही कुरा भनेको थियौँ। काङ्ग्रेसले आज आएर यो नयाँ समीकरण बनिसकेपछि अनि काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेस भन्दैछ अब एमाले काङ्ग्रेस मिल्नुपर्छ भनेर त्यो सम्भावना खोज्दैछ। अब अहिले यस्तो सम्भावना छैन, बिल्कुल छैन त्यो सम्भावना। तत्काल काङ्ग्रेस एमालेको सरकार बने, त्यस कारणले यदि काङ्ग्रेस हिजो मात्र इलामको उपनिर्वाचनको मैदानबाट काङ्ग्रेस महामन्त्री गगन थापाले 3-4 महिनाको समय दिएको छ, त्यो उहाँ चुनावी राजनीति गर्नुभएको छ, उहाँको त्यो कुनै के हिसाबमा दिनुभएको छ त उहाँले? माघभन्दा जाडोभन्दा पर यो गठबन्धन त्यो भने कि त्यसमा माघभन्दा पर यो गठबन्धन तर्दैन भनेको छ। किन माघै किन गर्नुपर्ने रहेछ अथवा माघै किन जाने रहेछ? भित्र केही छ, त्यो चुनावी भाषण गर्नुभयो उहाँले, त्यसमा कुनै दम छैन। यो समीकरण अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। नेकपा एमाले यो समीकरणलाई अगाडि बढाउनको लागि चाहिँ आफ्नो तर्फबाट सम्पूर्ण त्याग वा सम्पूर्ण बुद्धि लगाउन तयार छ। तपाईँको महासचिवले भनेको जस्तै, शङ्कर पोखरेलले भने जस्तै, यो 84 समय हो, उस्तै पऱ्यो भने प्रचण्डलाई नेतृत्व हो होइन। अब त्यतापट्टि अहिले म जान्न, नेतृत्व के कसो भन्ने कुरा चाहिँ यो समझदारीमा भयो। उहाँले प्रश्न भन्नुभएको छ अस्तिको पत्रिका सम्मेलनमा, पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गरे भने उहाँलाई 84 सत्ता यात्राको साथ हुनसक्छ। त्यो हुनसक्छ, त्यसमा कुनै चाहिने हामी अहिले सत्ताका लागि लागेका छैनौँ, हामी मिसन 84 लागेका छौँ भनेर त हामीले भनिराखेकै छौँ। सत्तामा त देख्नु भएन, हामीले सरकारमा हाम्रो सहभागिता हामी कसरी गरिरहेछौँ, प्रदेशहरूमा हामी कसरी गरिरहेछौँ, अहिलेको राष्ट्रिय राजनीतिमा हामीले अहिले चाहिँ सत्तामा हामी यसकारणले त्यो गठबन्धन तोड्यौँ, त्यो देशका लागि घातक थियो, यसकारणले यो गठबन्धनलाई जोगाउँछौँ कि देश र जनतामा अलिकति आशा जगाउने र अलिकति भए पनि राहत दिने काम गर्न सकिन्छ कि भनेर यसलाई हामी जोगाउन चाहन्छौँ। नेतृत्व उही पुष्पकमल दाहाल प्रचण्ड हुनसक्छ, त्यो हुनसक्छ, अनि उहाँ नै हुन सक्नुहुन्छ। कङ्ग्रेससँगको यात्रामा पनि प्रचण्डको नेतृत्व, एमालेसँगको सहयात्रामा पनि सत्ता ठिकै छ, हामीले भन्यौँ नि प्रचण्डको नेतृत्व पात्र त उही छन् नि। ठिक छ, हामीले भन्यौँ नि राम्रो काम गरौँ, गर्छन् प्रचण्डले। प्रचण्डले भन्नुभयो नि एक वर्ष गएको गठबन्धनमा मैले काम गर्न सकिनँ भनेर भन्नुभयो हो। मेरो विचारमा उहाँले अब त्यो भन्नुहुने छैन, अझै पनि किनभने अझै पनि छाडकार देखिएको छैन। हाम्रो भनाइ के हो भन्दाखेरि, अब हामी धेरै अभ्यास गर्न अभ्यास गर्ने समय हामीसँग छैन। यो देशमा धेरै अभ्यास गर्नु भएन कि, प्रयोग गर्नु भएन देशलाई, यो मुलुक हामी प्रयोगशाला देशलाई स्थायित्व दिनतिर लाग्नु पर्यो, विकास र समृद्धितर्फ लाग्नु पर्यो, र विकास पनि यस्तो विकास अबको आवश्यकता देखा पर्यो कि रोजगारी कुन के विकास गर्दाखेरि रोजगारी सिर्जना हुन्छ त्यसमा हामीले ध्यान दिनु पर्यो। हामीले कृषिमा लगानी बढाउँदाखेरि रोजगारी सिर्जना हुन्छ हामी त्यहाँ जानु पऱ्यो, शिक्षामा लगानी गर्दाखेरि रोजगारी सिर्जना हुन्छ हामी त्यता जानु पऱ्यो। रोजगारी सिर्जना गर्नेतर्फ हामी लागिएन भने यो विदेश पलायन रोक्न सकिन्न युवाहरूको। त्यस कारणले यो खालको छ, हामी यो खालको निराशाले मुलुकको रोजगारी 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 फेरि पनि रोजगारी सिर्जना गर्ने गरी विकास नीति नेकपा एमालेले कार्यक्रमको गएको मङ्सिरको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी गठनको 6 महिनामा किन झन्डै माओवादीको हैसियत बनायो भनेर यति गम्भीरताका साथ गहन र विश्लेषण गर्यो भने र त्यो चुरो कुरोमा पुग्यो भने एमालेले पत्ता पाउँछ यो मुलुकको समस्या के रहेछ भनेर। हो, हामीले हामीले गरेका कामहरू, हाम्रा नीति, हाम्रो कार्यक्रम, एउटै प्रश्न गरे, हामीले चाहिँ यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतको चुरो कुरोमा तपाईँहरू पुग्नुभयो भने मुलुकको ठ्याक्कै समस्या त्यहीँ देख्नुहुन्छ। ठिक छ, त्यो हामी गर्छौँ, त्यो हामी गर्छौँ, र हामी रोजगारी सिर्जना गर्ने कुरालाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। देशको अर्थतन्त्र अब हाम्रो पुँजीगत खर्च रोजगारी सिर्जना गर्नेतर्फ केन्द्रित हुनुपर्छ। तर यो प्रचण्डको एउटा महत्त्वकाङ्क्षी आकाङ्क्षा अपेक्षा यो समाजवादी मोर्चा र वामपन्थी ध्रुवीकरणको जुन खालको उहाँसँग एउटा अपेक्षा छ त्यसमा एमाले रातो झन्डा देखाइदिइसके पछाडि अब यो सरकार
माथि मान्छेले धेरै कोणबाट टिप्पणी र विश्लेषण र आशंका व्यक्त गरिरहेका छन्। हामीले हाम्रो नीतिमा चाहिँ कम्प्रोमाइज गर्न सक्दैनौँ। हामी देशलाई शिरमा राखेर हिँड्ने हो, जनतालाई शिरमा राखेर हिँड्नु पर्ने हिँड्ने हो। हामीले गणतन्त्र ल्यायौँ, अब कतै दोषको थुप्रो कतै लगाइदिन हामीले, त्यस्तो हामीलाई स्थान छैन। त्यो सबैको भारी हामीले बोक्नुपर्छ नि। अब देशको जिम्मा त हामीले लिनु पऱ्यो नि। प्रतिवेदनको यही हरफले प्रचण्ड भड्किन सक्छन्, भड्के भने मलाई लाग्दैन त्यस्तो, मलाई त्यस्तो लाग्दैन। प्रचण्डलाई कुनै पनि हालतमा ध्रुवीकरण हुनु पऱ्यो, कुनै पनि हालतमा प्रचण्डलाई सत्ता गठबन्धन मात्रै होइन चुनावी गठबन्धनमै चाहिन्छ। तपाईँले एकचोटि उहाँलाई नै सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ। मेरो विचारमा भन्नुहुन्छ भने यसबाट उहाँ भड्किनुहुन्न। उहाँ चाहिँ नि अब हामीले भनेको, हामी यो गठबन्धनप्रति इमान्दार छौँ एउटा। दोस्रो कुरा, यो सत्ता समीकरणलाई हामी अगाडि बढाउन चाहन्छौँ। तेस्रो कुरा, देश जनता लाई शिरमा राखेर हामी हिँड्ने हो, त्योभन्दा बाहिर हामी जान मिल्दैन। र हामीले चाहिँ देशलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्ने हो। तर प्रचण्ड समाजवादी मोर्चा भनेर कम्युनिस्ट प्रधानमन्त्री माओवादी खोज्यो भने त गल्ती हुन्छ। उहाँलाई चाहिए होला, उहाँलाई हिजो चाहिँ उहाँकै दलका नेताहरू अरू अरू ठाउँमा जानुभएको छ। विप्लवजी हुनुभयो, उहाँ अर्को पार्टी खोलेर बस्नु भएको छ। बाबुरामजी अर्को पार्टी खोलेर बस्नु भएको छ, अनि मोहन वैद्य अर्को पार्टी खोलेर बस्नु भएको छ। समाजवादी मोर्चा वा कुनै मोर्चा कुनै ध्रुवीकरण गर्दाखेरि एकै एकै ठाउँमा ल्याउन सकिन्छ कि? ती सबैको एउटा चाहिँ नेतृत्व गर्ने अवसर आउँछ कि? उहाँलाई त्यो खालको अवसरको एउटा रुचि होला। तर समग्रतामा देशलाई यसले पार्ने प्रभाव के हुन्छ भन्ने ढङ्गले चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। नेकपा एमाले अहिले हेर्दाखेरि चाहिँ यसले देशलाई फाइदा गर्ने होइन, यसले देशलाई चाहिँ एउटा थप जटिलतातर्फ लैजान सक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी त्यता लाग्ने टुक्रे टाक्रे पार्टीहरू जोडेर बनेको गठबन्धन के थाहै होला र बनाउनुपर्छ। अहिलेको हाम्रो गएको निर्वाचनले जुन हाम्रो म्याथमेटिक्स बनाएको छ, त्यो म्याथमेटिक्समा रहेर राजनीतिक स्थायित्वको खोजी गर्ने हो भने सबै एउटा समझदारीमा जानु पऱ्यो। त्यसको विकल्प के छ र? सत्ता गठबन्धन छन्, माधव नेपाल शेरबहादुर देउवासँग अब चाहिँ साँडकाठमा बसिरहेछ हो, त्यो हामीले देखिरहेछौँ। अनि यस्तो खालको सत्ता यात्रा ठिकठाक होला त नि? तर सम्हालेर लैजाउँ भन्ने हाम्रो कोसिस हो। 10 सिटले बार्गेनिङ गर्दाखेरि अब सुदूरपश्चिममा मुख्यमन्त्री पाउँदैछ, भोलि के थाहा रवि लामिछाने पनि प्रधानमन्त्रीको सम्भावित पात्र हुन सक्छन्, किनकि सत्ता समीकरणमा हिसाब किताब मिलाउनु पऱ्यो। हिसाब किताब मिलाउँदाखेरि अहिले माधव नेपालको 10 सिट त्यति महत्त्वपूर्ण बनेको छ हो। अनि तपाईँले जुन अहिले एउटा म्याथमेटिक्सलाई हेरेर जुन विश्लेषण गर्दै हुनुहुन्छ, त्यो समस्या छ देशमा। तर पनि हामीले चाहिँ एउटा सही दिशामा कसरी डोर्याउन सकिन्छ त्यसमा कोसिस गर्ने हो। राजनीतिक अथवा यो संसदीय गणित त डरलाग्दो खेल हुने भयो। हामी त उही 51-52 सूर्यबहादुर र लोकेन्द्र बहादुरको परिस्थितिमा पुग्न खोज्दैछौँ हो। त्यस्तो भयो अनि हिजो पनि त्यस्तो त्यो खालको फोरी राजनीतिको, तर हामी चाहिँ एउटा लामो अभ्यासबाट आयौँ। यो लोकतन्त्रको एक्सर्साइज हामी कहाँ पनि लामै भयो नि। अब चाहिँ नि हामीले त्यसबाट शिक्षा लिउँ, कमीबाट शिक्षा लिउँ र देशलाई देशको अवस्थालाई हेरेर चाहिँ त्यसमा सुधार ल्याउने गरी अगाडि बढौँ। एमालेको मिसन 84 सकिएको मिसन 84 हामी चाहिँ नि कुनै दिन पनि यो समीकरण बनाउँदै गर्दाखेरि पनि त्यो गठबन्धन तोड्दै गर्दाखेरि पनि हामीले मिसन 84 हाम्रो सकियो भनेका छैनौँ। र अब पनि मिसन 84 हो र त्यो मिसन 84 केका लागि तोडेको छैन। त्यो मिसन 84 देशको लागि, जनताको लागि, व्यवस्थाको लागि, विकासको लागि, जनताको जीवनमा बदलावको लागि मिसन 84 हामीले भनेका छौँ। तर त्यो मिसन 81 भनिरहेको छ। त्यो मिसन 84मा एमाले मिसन 84 भन्दाखेरि आम मानिसले मिसन 81 भनिरहेको छ। मिसन 81 छँदैछ, मिसन 81कै लागि हामीले गएको गठबन्धन तोडेको हो। त्यो देश प्रतिघातक बन्यो र त्यसले चाहिँ देशको राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउन सकेन। त्यस कारणले मिसन 81 भन्यौँ हामीले। मिसन 81 टर्मिनोलोजी त्यो प्रयोग नगरे पनि त्यो समीकरण हामीले भत्कायौँ र त्यो मिसन 81 अन्तर्गत
अब हामी चाहिँ अलिकति देशमा आशा र एउटा विश्वास जागृत गरेर अगाडि बढेका छौँ। आउने बजेट हामी यद्यपि बजेटको समस्या छ, अर्थतन्त्रमा समस्या छ भनिसकेपछि बजेटमै पनि समस्या छ, हामीले धेरै काम गर्न सक्दैनौँ होला, तर पनि हाम्रो डिरेक्सन र प्रोग्राम हामीले चाहिँ यो रोजगारीमा केन्द्रित गरेर अहिलेको समस्यालाई समाधान गर्ने ढङ्गले चाहिँ आउने हाम्रो कोसिस रहन्छ आगामी बजेट, त्यो भनेको हाम्रो मिसन 81 हुनेछ। जसरी एमाले सत्ता समीकरणमा रघुवीर महासेठको नेतृत्वमा मन्त्रीहरू पठायो, त्यसमै माओवादी साथीभाइहरू आशंकित छन्। अहिले एमाले 5 वर्ष अथवा 84 प्रधानमन्त्री दिन्छु भन्छ, अब नेतृत्व पनि दोस्रो उस्तै परेर तेस्रो पुस्ताको पठाउन खोज्छ। यो एमाले के गर्न खोजेको भन्दा माओवादी साथीभाइहरू त्रसित छन्। यो यात्रा, यो तपाईँ लङ रेसको यात्रा हो कि सर्ट रेसको भनेर माओवादी साथीभाइको त्यो खालको आशंका पनि छ। यसमा तपाईँहरू तर्सिनु भयो होला, माओवादी तर्सेको हामीलाई थाहा छैन, आशंकित छ माओवादीहरू। तपाईँले आशंका गर्नुभयो होला, माओवादीले आशंका गरेका छ भन्ने मलाई लाग्दैन, माओवादीले कुरो बुझि नै रहेछ नि सबै। हामी जस्तो खालको जिम्मेवारी हामीले त्यहाँ लिनु पर्छ, यात्राको महत्त्वपूर्ण भाग पनि छोड्छु भन्छ, उस्तै पनि मिसन 84 नै प्रचण्डलाई छोड्छु भन्छ, र सत्ताको बार्गेनिङमा त एमाले किन पछि हट्छ? सरकारको अभिभावकको रूपमा रहनु पर्यो एमाले, त्यो सत्ता गठबन्धन तोड्नु पर्थ्यो, हामीले तोड्यौँ, त्यो सत्ता गठबन्धनलाई जोगाउनको लागि हामी अलिकति अभिभावकत्वको भूमिकामा छौँ। त्यो सत्ता गठबन्धन तोड्नुको उपलब्धि मात्रै हो कि मुलुक बनाउनुको उपलब्धि हो? त्यही मुलुकै बनाउनको लागि मैले भनिरहेको छु नि, बनाउँछौँ प्रचण्डले, हामीले यो सबै तपाईँ यो अहिलेको चाहिँ देशको जुन सिचुएसन हो र तपाईँले जुन जनताले मिसन 81 भनेर जनताले भनिरहेछ भनेर भन्दै हुनुहुन्छ हो, त्यसको निम्ति के गर्ने त? हिजोको गठबन्धनबाट त्यो सम्भव भएन, सबै सङ्कटै सङ्कटको थुप्रो लाग्यो देशमा, व्यवस्थामाथि सङ्कट आउने स्थिति देखा परिसक्यो, सबै व्यवस्था नै उल्टिने हो कि यहाँ त प्रतिगमनै हुने हो कि, हाँ गणतन्त्रको ठाउँमा फेरि राजतन्त्र, त्यो खालको त्यो एउटा स्थिति बनिसकेको थियो, त्यो आज चाहिँ त्यो निस्तेज भएर गयो, त्यो हामी आएको कारणले यो त्योको समीकरण हामीले तोड्यौँ र नयाँ समीकरण बनिसकेपछि ती चिजहरू निस्तेज भएर गएका छन्। आज अराजक पूर्व राजा ज्ञानेन्द्र शाह सबै पूर्व राजा ज्ञानेन्द्र शाह स्पेस खोजिरहेछन्, त्यो सम्भव छैन, राजाको स्पेस नेपालमा सम्भव छैन, च्याप्टर क्लोज हो, त्यो कसैको पनि त्यो माग होइन, आज जनताको पनि चाहना होइन, त्यो मान्छे अलि मान्छे पछि लागिरहेछन् त, अलि लाग्ने कुरा पूर्व राजा कस्ता भएछन् भनेर हेर्न आउने कुरा त्यो छुट्टै कुरा हो, तर त्यो राजतन्त्र फर्काउने, फेरि मुलुकमा प्रतिगमन ल्याउने, फेरि लोकतन्त्रको लडाइँ लड्ने, त्यसमा जनता छैनन् र त्यो सम्भवै छैन। तपाईँले सत्ता समीकरण तोडियो काङ्ग्रेससँग त्यो नै ठुलो उपलब्धि हो एमाले को भनिरहनु भएको छ, प्रचण्डलाई प्रधानमन्त्रीको निरन्तरता दिँदाखेरि अब प्रचण्डले के गर्छ त लु भन्नुहोस् त? हो अहिले हेरिरहनु भएको छ नि के गरिरहनु भएको छ, खोइ त तुलनात्मक रूपमा अहिले केही राम्रो कामहरू भएको छन्, खोइ त भ्रष्टाचारको फाइल खोले आइराखेको, चाहे त्यो व्हाइट बडी भन्नुहोस्, हिजो नेताहरूको नाम आउने बित्तिकै फाइल साइड लाग्थ्यो, तर आज त ती चिजहरू अगाडि आएका छन् नि, खुद चिकित्सा शिक्षा आएको प्रतिवेदन सार्वजनिक भयो, एक एक समातेर हाल्नु पर्यो, अब अगाडि बढाउनुपर्छ हो, कमीहरू त भइहाल्छ, कमीहरू छ, मैले सबै समस्या हल भयो यो कुरा म दाबी गर्दिनँ, त्यो कुरा होइन, तर अलिकति सकारात्मक दिशामा अगाडि बढेको छ, समस्या समाधान गर्ने गरी हिजो उठेको, चाहे तपाईँले लघुवित्तको समस्या भन्नुहोस्, चाहे सहकारीको समस्या भन्नुहोस्, चाहे अरू पनि विषयहरू त्यसलाई समाधान गर्ने कोसिस भइरहेको छ, पीडितहरू त पीडितै छन्, पीडितहरू ठोस तर पहल देखिँदैन, त्यसमा पहल कदमी सुरु भएको छ, पहलको दिन सुरु भएको छ, ती समस्याहरूलाई अर्थतन्त्रलाई अगाडि बढाउने हो, हामीले पीडितहरूले आभास पाउनु पर्यो, पाउनु मान्छे त्यति अपेक्षा गरेका छन्, आभासको मात्रै पनि अपेक्षा गर्न सक्छ, क्रोनिक डिजिजलाई त्यसको उपचारमा केही निश्चित रूपमा केही समय लाग्छ, जब क्रोनिक भन्छ नि डिजिज सुरु अवस्थामा भएको भएदेखि त्यो छिटो निको हुन सक्थ्यो होला, त्यसको उपचार छिटो हुन्थ्यो होला, तर जब क्रोनिक हुन्छ नि त्यस पछाडि त्यसले निश्चित समय लिइ नै हाल्छ, यता प्रचण्ड उता प्रचण्ड थेरापी गर्नुपर्ने स्थिति, यता प्रचण्ड उता प्रचण्ड, उता सरे प्रचण्ड यता सरे, ओल्लो घरको नरे पल्लो घर सरे, यसै गरी 84 के गर्नुहुन्छ, के गर्नुहुन्छ? गएको चुनावले संसदमा अङ्कगणित त्यस्तै बनाएको छ, गएको चुनावमा नेकपा एमालेलाई स्पष्ट बहुमत दिनुपर्थ्यो जनताले, हामीले पनि त्यो कुरा बुझाउन सकिएन जनतालाई, हाम्रै कमजोरी भन्नु पऱ्यो, एमालेलाई बहुमत दिनुपर्थ्यो,
गएको चुनावमा, तर मिक्स जसरी मिलेर चलाउनु पर्ने स्थिति भयो नि, जे गर्दाखेरि अलिकति तानतुन गर्न सकिन्छ, अलिअलि चाहिँ हालेर निर्वाह गर्न सकिन्छ, निर्वाहको ढङ्गले राजनीति चलाइएको छ, चलिरहेछ, के गर्नुहुन्छ त यहाँ? एउटा दललाई प्रष्ट बहुमत, त्यो पनि नेकपा एमालेलाई, किनभने नेकपा एमालेसँग मात्रै भिजन मिसन गोल छ, अरूसँग छैन, नेपालमा अरूसँग छैन, दलीय हिसाबले तपाईँले हेर्नुभयो भने कङ्ग्रेसबाट त त्यो भइदिएको भए त जनताले पत्तै हाल्थ्यो नि, राम्रोसँग कुरा बुझाउन सकिएन, हाम्रै कमजोरी भन्नु पऱ्यो, जनताले कुरा बुझ्न नसक्नु जनताको कमजोरी भन्न मिल्दैन, मिसन छ, भिजन छ, हामीले बुझाउन नसक्नु हाम्रो कमजोरी भन्नु पऱ्यो, सबै छ, एमालेसँग छ, सम्पूर्ण छ, भिजनले पत्तै राखेको छ, लिडरसिप देशै बनाउने सबै कुरा सबै एजेन्डा एमालेसँग छ भने दुई तिहाई दिनुपर्थ्यो क्या एमालेलाई त्यो मसिरमा, तर दिएन, हो जनताले कुरा बुझ्नु होला, 84 बुझ्छन्, मिसन 84 हामी भनिरहेछौँ, जनता अलमल लिन मिल्दैन, अब अब देशलाई प्रयोगमा लैजाने होइन, बर्बाद भयो नि मुलुक त, बर्बादै छ, यसलाई सम्हाल्ने हो, कस्ता कस्ता पात्रहरू सत्ताको समीकरणमा दबदफा जमाएर बसिरहेछन्, है त नागरिक उन्मुक्ति पार्टीको हालत, गएको चुनावको परिणाम हो यो, निर्वाचन प्रक्रिया निर्वाचन प्रणाली यो समानुपातिक अनि यो शासकीय स्वरूपमा चाहिँ अब गम्भीरताका साथ बहस र पुनर्विचार गर्ने, संविधानका यस्ता विषयहरूमा अब हामीले छलफल गर्नुपर्छ, 10 वर्ष हामीले प्रयोग गरिसकेका छौँ, यसका कमजोरीहरूलाई हटाउनुपर्छ, प्रतिनिधि सभाबाट समानुपातिकलाई हटाउनुपर्छ, यो हामीले संविधानका शासकीय स्वरूपका विषयहरूलाई अब हामी छलफल गर्नुपर्छ, यसमा चाहिँ अब प्रत्यक्ष प्रधानमन्त्री सिस्टम हिजो हामीले चाहिँ हामीले भनेका थियौँ, हामी त्यसमा पनि जान सक्छौँ छलफल, अर्को कुरा हामीले संसदलाई अब यो समानुपातिकको झन्झटबाट संसदलाई मुक्त गर्नुपर्छ, खास गरी प्रतिनिधि सभालाई प्रत्यक्ष पूर्ण प्रत्यक्ष हामीले बनाऊँ, र राष्ट्रिय सभाको सङ्ख्या अलिकति थपौँ, र राष्ट्रिय सभाबाट यो समावेशीताको सम्बोधन गर्ने एउटा अङ्गको रूपमा राष्ट्रिय सभालाई विकास गरौँ, त्यस ढङ्गले हामी जाउँ, हाम्रा संरचनाहरू पनि प्रदेश सरकारको पनि मन्त्री हुनको लागि अलिकति चाहिने योग्यता, अलिकति चाहिँ कम्तीमा नै क्राइटेरिया एउटा अभ्यास कम्ती, त्यसमा पनि अनि सङ्ख्या कति गर्ने, कसरी त्यसलाई व्यवस्थित गर्ने, कति समयसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने, त्यो सबै हिसाबले चाहिँ हामीले छलफल गरौँ, अब चाहिँ राष्ट्रिय राजनीतिका एजेन्डाहरूमा यो अभ्यासबाट हामीले जे शिक्षा प्राप्त गरेका छौँ त्यसमा आधारित भएर चाहिँ त्यसलाई बदल्ने गरी यो अगाडि बढ्नुपर्छ, 31 पर्ने प्रतिवेदनमा यो कुरा नै आउँछ कि भन्ने अपेक्षा राखेको थिएँ मैले, ठिक छ, अहिले चाहिँ त्यो अलिकति यसमा होमवर्कको आवश्यकता पर्छ, यो राजनीति भनेको खास गरिकन संविधान भनेको शक्ति सन्तुलनमा आधारित दस्तावेज हुन्छ, त्यसो भएको हुनाले पार्टीको नीति हुन्छ नि, राजनीतिक दलहरूको बिचमा एउटा सहमतिको आवश्यकता पर्छ नि, तर आफ्नो पार्टीको नीति त हुन्छ नि, त्यसो भए सबै मुलुकको अस्थिरताको उपत्त यही देखिया छ, बेला आएपछि त्यो चिज आइ नै हाल्छ, बेला आएपछि र त्यसमा अब त्यसलाई आवश्यक ठानिसकेपछि नेकपा एमाले ल्याउँछ नै, त्यसमा एमाले पनि अब संविधान संशोधन गर्नुपर्छ यी मुद्दामा भन्ने, अहिले चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने अब हामी यी सबै हाम्रा प्रयोगहरूबाट प्रयोगहरूको शिक्षाको आधारमा संविधानका यस्ता राजनीतिक मुद्दाहरूमा चाहिँ अब हामी छलफल गरेर अगाडि जानुपर्छ, कमजोरीहरूलाई हटाएर त्यसलाई परिमार्जन गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ एकदम प्रष्ट रूपमा, तर यो अस्थिरता रह्यो भने व्यवस्था विरोधीहरू बलियो हुन सक्छन्, हो तर अब आज चाहिँ व्यवस्थाकै सन्दर्भमा चाहिँ नि राजनीति चाहिँ त्यस रूपमा ध्रुवीकरणमा जान्छ भन्ने मलाई लाग्दैन, हामी सबै एक ठाउँमा उभिन्छौँ, यो पनि म तपाईँलाई भन्छु, व्यवस्थाको सन्दर्भमा चाहिँ नि चाहे त्यो काङ्ग्रेस चाहे एमाले माओवादी हिजो हाम्रो जो राजनीतिक चाहिँ नि एउटा परिवर्तनको लागि लागेका शक्तिहरू थियौँ हामी सबै एक ठाउँमा उभिन्छौँ र यसको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ, अब नेपालमा यो सम्भव छैन, यो प्रश्न राजा सत्ता स्वार्थको लागि त एउटै किताबमा आइहाल्छ, सत्ता स्वार्थ होइन भन्छन्, यसलाई सत्ता स्वार्थ भनिँदैन, यो सत्ता स्वार्थ होइन, यो व्यवस्थाप्रतिको हाम्रो लगाव हो, व्यवस्थाप्रति हाम्रो माया छ, किनभने हामीले जन्माएको गणतन्त्र हो, गणतन्त्रको विकल्प अब अरू हुन सक्दैन, छ समस्या बनाएको छ तपाईँको पार्टी अध्यक्षको प्रतिवेदनले, पार्टी सदस्य पार्टीको आन्तरिक जीवनका कुराहरू वितरण नवीकरण निश्चित रूपमा पार्टीलाई सम्बन्ध प्रतिनिधि छनौट अधिवेशन नेतृत्व चयनमा सम्बन्ध कमिटी सञ्चालन चेन अफ कमान्ड बिग्रियो एमालेको भित्रभित्र गुण छैन भनेको एमालेमा अहिले पछिल्लो समय जिल्ला अधिवेशनले गुण देखाएको छ व्यक्ति व्यक्ति नेतृत्व गुण देखाइरहेछ यो पनि सङ्केत गरेको देखियो कार्यशैली जीवनशैली अहिले पछिल्लो समय केही एमालेका नेताहरूको प्रवृत्ति सांस्कृतिक
आचरणको प्रश्न पनि उठेको छ, तपाईँले देखिरहनु भएको छ, आर्थिक सामाजिक रूपान्तरण, जनचासोको विषय सम्बोधनको सवाल, निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने र 5,00,000 सदस्य थप्ने लक्ष्य रहेछ एमालेको। एकदम अब एमाले अब गम्भीरताका साथ आन्तरिक सुदृढीकरणमा एमाले लाग्छ, निष्ठा र इमानको राजनीतिलाई स्थापित गर्ने कुरामा नेकपा एमाले लागिरहेछ आफ्नो पार्टीभित्र चाहिँ। त आर्थिक आर्थिक र इमान आर्थिक र नैतिकताको चरित्रको विषयमा चाहिँ एमाले गम्भीर छलफल गर्ने लागि यसमा जे जे विषयमा छलफल गर्नुपर्छ हामी ती विषयमा छलफल गर्छौँ र समस्याको समाधानको खोजी गरेर अगाडि बढ्छौँ र हामीले जे समस्याहरू पार्टी अध्यक्षको प्रतिवेदन मार्फत बाहिर आएको छ यी कुराहरूमा चाहिँ गम्भीरतापूर्वक छलफल गरेर एउटा निकासको बाटो खोज्छौँ र नेकपा एमाले एउटा सशक्त जनमुखी एउटा जनताको अब्बल पार्टीको रूपमा चाहिँ नेकपा एमाले स्थापित भएर अगाडि बढ्छ। हामी त्यसै रूपमा चाहिँ अहिले छलफललाई केन्द्रित गरिरहेछौँ। अनुशासनमा चाहिँ एमाले कार्यकर्ता विचलित हुन अब यही गरेको सङ्केत प्रतिवेदनमा आयो कि तल्लो तहमा गुडको यसमा अरूसँगको तुलनामा नेकपा एमाले कमजोर भयो यो कुरा होइन, तर हामी आफैभित्र कस्ता समस्याहरू छन् त भनेर त्यसलाई चिन्हित गर्दाखेरि यी कुराहरू आएका छन्। यी कुराहरूमा हामी छलफल गर्छौँ र पार्टीलाई चाहिँ सुदृढ वैचारिक रूपले सुदृढ आचरणको हिसाबले सुदृढ र एउटा विस्तारित पार्टीको रूपमा ठुलो देशको चाहिँ एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई स्थापित गर्ने हाम्रो मूल उद्देश्य हो। निर्णायक राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई स्थापित गर्ने निर्णायक निर्णायकको रूपमा त्यो भनेको बहुमत प्राप्त राष्ट्रिय शक्तिको रूपमा चाहिँ नेकपा एमाललाई स्थापित गर्ने यो हाम्रो लक्ष्य छ, उद्देश्य छ। यसको लागि हामीले विश्वास गर्नु पऱ्यो, जनताले पत्याउनु पऱ्यो हो, यसैको लागि यिनै कुराहरूमा हामी छलफल गर्दैछौँ। यो अहिले बहुचर्चित विषय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी काण्डमा पनि लक्षित रहेछ प्रतिवेदन, शिविर स्वार्थीहरूले सहकारी ठगिरहेका रहेछन्। अब यसमा अब यसमा त फेरि सहकारीको विषय उठान हुने बित्तिकै रवि लामिछाने विचलित हुन्छन् र बिचकिन्छन् पनि। को विचलित हुन्छ को बिचकिन्छ भन्ने आधारमा हामीले नीति बनाउने कुरा होइन र यसमा बिचकिन किन पऱ्यो। रवि लामिछानेजीले सहकारीको मूल्य मान्यता नीति अन्तर्गत रहेर व्यवहार गर्ने हो, उहाँले आफ्नो जवाब आफैले दिनुपर्छ। छानबिन समिति बनाइदियो भने त सकियो, छानबिन समिति नबनाउने भनेको छैन। छानबिन समिति एउटा व्यक्तिमा केन्द्रित रहेर अहिले बन्दैन। यो काङ्ग्रेसले जसरी उठाइरहेको छ त्यो पूर्वाग्रह हो, काङ्ग्रेसले सही विषय उठाएको होइन। यही काङ्ग्रेस होइन रवि लामिछानेलाई अझै ठुलो पोस्टमा लैजानुपर्छ भने प्रधानमन्त्रीको अफर गर्ने यही काङ्ग्रेस होइन विषयहरू यस्ता काङ्ग्रेस यिनीहरूले यो सही एउटा नियत राखेर उठाएको विषय हो र यो जनतालाई राहत होस् भनेर उठाएको विषय हो र यो होइन। कङ्ग्रेसको यो राजनीतिक दाउपेज हो, यो समीकरणलाई तोड्न सकिन्छ कि भन्ने यो चाहिँ एउटा यो एउटा ढोक्सो अहिले ढोक्सो भन्छ नि एउटा ढोक्सो हो यो काङ्ग्रेसको ढोक्सो। यो ढोक्सो सही छैन, यो पूर्वाग्रह छ, यसमा आग्रह छ। त्यस कारणले यसमा चाहिँ नेकपा एमाले त्यस कारणले यो बेठिक छ भनेर हामीले भनेको हो। समग्रतामा सहकारीको समस्या समाधान गर्नको निम्ति के उपाय हुनसक्छ भनेर खोजी गर्ने त्यस्तो समिति बनाएर जाने भने बनाएर जाउँ, तर एउटा व्यक्तिमा केन्द्रित भएर अहिले कसैले एउटा चिरकटोमा लेखेर दियो, कुनै संस्थाले पुष्टि गरेका छैन कि रवि लामिछानेले चाहिँ यसमा दोष यो दोष गरेका छ भनेर कहीँ अभियोजन गर्ने र दोषी तितो विवादित पात्रको बिना तितो विवादित पात्रसँग सहकार्य गर्यो, त्यसको सहकारीबाट पैसा लग्यो, यही छ अहिले बनाए उहाँहरूले भन्नुभएको छ। अब यो सबै कुरामा रवि लामिछाने स्वयंले यो के हो भन्दाखेरि एउटा राष्ट्रिय राजनीतिको केन्द्रमा बसिसकेपछि उहाँ स्वयंले त्यसको जवाब उहाँले दिनुपर्छ। सहकारीको राष्ट्रिय नीति के हो, सहकारी कसरी परिचालित हुन्छ, सहकारीले के गर्न हुन्छ के गर्नु हुँदैन त्यो कुरा उहाँलाई थाहा छ, त्यसको एन्सर जनतालाई उहाँले दिनुपर्छ। तर उहाँले सहकारीको विषयमा छानबिन समिति बन्यो भने तपाईँले सत्ता छाड्छु, तपाईँले उहाँसँग इन्टरभ्यू लिनुहोस् न, उहाँले के भन्नुहुन्छ, उहाँले आफ्नो कुरा आफै भन्नु, उहाँका साथीभाइले त यो व्यक्ति केन्द्रित छानबिन हुन सक्दैन भनिरहेछन्। तर मुलुकको समस्या भनेको यहाँ लघुवित्त पीडित छन् सहकारी यही काङ्ग्रेस हो, यही काङ्ग्रेस हो,
सम्बद्ध अनुशासनका निकायहरूले दोषी करार गरेको व्यक्ति चाहिँ नि उसलाई राजीनामा गराउँदैन, दोषी करार गरेर मान्छे जेल गइसक्यो है, अनि उसलाई चाहिँ तपाईँले बालकृष्ण खाँडलाई कारवाही गर्ने त कुनै कोसिस गर्नु भएन, अथवा कारवाही त उहाँहरूले केही पनि गर्नु भएन होइन, उहाँले बचाएर राख्नुभयो। मोहन बस्ने जसले जो मन्त्री हुनुहुन्थ्यो जसको बारेमा अख्तियारले चाहिँ दोष लगाएर उहाँलाई बयानमा बोलायो, बयानमा जाँदाखेरि उहाँ झन्डा हलाउँदै जानुभयो। यही काङ्ग्रेस हो, अनि काङ्ग्रेसले गफ दिन मिल्छ? यो काङ्ग्रेस काङ्ग्रेस कुनै चाहिँ यो भ्रष्टाचार विरोधी पार्टी हो र यो कुनै चाहिँ सुशासन दिने पार्टी हो र यो सबै कुरा देखिया छैन? कति नेताहरू तपाईँ इतिहासदेखि अहिलेसम्म हेर्नुहोस् त, कति नेताहरू यसका जेल गए? त्यही प्रश्न सोध्छु म काङ्ग्रेस नेतालाई, हो त्यस कारण त काङ्ग्रेस भ्रष्टाचारलाई जेल पठाउँछ, आफ्नै पार्टीको नेता भए पनि अरूले पठाएका छन् भन्छन्, लगे भयो नि त पुष्टि गरेर, दोषी करार गरेर लगे भइहाल्यो। हामीले भनेको छ हामीले गरेकै छैन त, एमाले गरेकै छैन, कसलाई बोकेर कसलाई हामी आफै लिएर गएर जेलमा हाल्दैन? लगे भइहाल्यो नि, दोषी प्रमाणित गर, वाइट बडीको झन्डा उठाउनु भयो, वाइट बडीमा आफ्नै मान्छे परे, चिवर बहादुर साई काङ्ग्रेसको आफ्नै मान्छे परेको छ, दाम खाने खुवाउने सब बदमासी गर्ने एमाले गरेको छ र कसलाई लगेर हाल्ने एमाले? गिरीबन्धुटीको कुरा आइरहेछ, त्यही गरे भयो नि त, हाम्रो अध्यक्षले भन्नुभएको छैन गिरीबन्धुटी गर न छानबिन गर छिटो गर उहाँले भनिरहनु भएको छ नि? अहिले एउटा पनि काण्डमा नेकपा एमाले दोषी छैन, म यहाँ भन्छु एउटा पनि काण्डमा नेकपा एमाले दोषी छैन। तपाईँलाई म भन्छु, यदि नेकपा एमाले दोषी हुन्थ्यो भने यिनीहरूले छोड्थे एमालेलाई माया गरेर यिनीहरूले चाहिँ नसमाएको हो? एउटा पनि काण्डमा यो सबै भ्रम फिजाएको जनताको बिचमा, जनतालाई भ्रमित गरेर आफ्नो राजनीतिको गर्जो टार्ने काम यिनीहरूले गरिरहेछ। यिनीहरू कुनै देशको लागि जनताको लागि यो कुनै अहिले राजनीति गरिरहेछन् यिनीहरू? यो काङ्ग्रेस भनेको त यो भ्रष्ट माओवादीको नीतिहीन, विचारहीन, कार्यक्रमहीन, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको माओवादी नि ठोस कुरा आएन प्रतिवेदनमा, माओवादी के हो, प्रचण्डको प्रवृत्ति के हो भन्नेमा उहाँलाई केही भन्नु पर्दैन। उहाँ अहिले चाहिँ अब हामी धेरै पछाडि नफर्क्यौँ, हामी अगाडि जाने हो, देशको लागि अगाडि फेरि उथल पुथल गर्छु भनेको देश अग्रगमनको आवश्यकता छ, फेरि उथल पुथल गर्छु भनेको छ, त्यस कारण उथल पुथल गर्ने पात्रको पनि प्रवृत्तिको चित्रण त गर्नुपर्छ। उहाँको त्यो शब्दले देशमा कुनै उत्साह भरेन, उहाँले त्यो गल्ती बोल्नुभयो त्यो चुप्प छ एमाले, म भन्दैछु नि उहाँले त्यो कमजोरी गर्नुभयो, उहाँले देशलाई स्थायित्वको सुनिश्चितता दिनुपर्थ्यो। प्रचण्डको अभिव्यक्ति उहाँको गरेर माझा नेपाल पनि उथल पुथल गर्ने हेर्दै जाउँ न, अनि यो मुलुक उथल पुथल मात्रै गर्ने हो? अब जनताले पनि यसबाट शिक्षा लिने बेला आयो, अब एउटा शक्तिलाई देशमा स्थापित गर्नु पऱ्यो, त्यो को हो जनताले पनि छुट्याउनु पऱ्यो। मैले भने नि अब गम्भीरताका साथ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री शासकीय स्वरूपमा गएन नगएसम्म मुलुक हामीले छलफल गरौँ, म त भन्दैछु नि अहिलेसम्म पार्टीले निर्णय गरेका छैन, हिजो त हाम्रो मतै थियो जति बेला संविधान हामी लेख्दै थियौँ, तर आज त्यो एउटा सम्झौतामा जाँदाखेरि हामीले त्यो विषय छोड्नु पर्यो थियो शासकीय स्वरूपको मामिलामा, तर आज चाहिँ अब देशमा फेरि एउटा शासकीय स्वरूप वा अरू राजनीतिक मुद्दाहरू काङ्ग्रेसका साथीभाइ विषयहरूमा हामीले छलफल, अर्जुन नरसिंह केसीले समेत के भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गइएन भने मुलुक थिर हुँदैन भन्न अर्जुन नरसिंह केसी काङ्ग्रेस नेताले समेत बोल्न थाल्नुभयो। ठिक छ, त्यसमा छलफल गरौँ, शासकीय स्वरूपको विषयमा हामीले छलफल गर्नुपर्छ, निर्वाचन प्रणालीको विषयमा हामीले छलफल गर्नुपर्छ, प्रदेश र राज्य संहिताको विषयमा पनि, राजनीतिक संहिताको विषयमा पनि छलफल गर्नुपर्छ। यस्तो खालको संकेत हेर्नु त, कोशीदेखि सुदूरपश्चिममा हालत हेर्नुहोस् त, गण्डकी प्रदेश संरचनालाई कसरी स्थापित गर्ने, यसको आवश्यकता के हो त्यो हामीले पुष्टि गर्नुपर्छ, र कसरी यसलाई चाहिँ यसको औचित्य पुष्टि गर्न सकिन्छ, त्यस्ता व्यवहारहरू तपाईँको त्यस खालको नीति र कार्य, तपाईँको लुम्बिनी प्रदेशमा जोगबहादुर महराले 10 मन्त्री बनाइसके, उस्तै पर पनि 15 पुऱ्याउँछन्, यो गएको चुनावको दोष हो यो जब हामी सरकार बनाउने भन्छौँ, समीकरण बनाउनु पर्ने
राजनीतिक स्थायित्व भनिसक्यो सरकारको स्थायित्वको कुरा हो. सरकारको स्थायित्व भन्ने बित्तिकै जोडजाम पार्नुपर्ने छ. अब के गर्नुहुन्छ? विकल्प छैन. गएको चुनावको परिणामले जुन अङ्कगणित संसदलाई दियो त्यही अङ्कगणितको परिणाम हो यो. व्यवस्था सरकार बनाउने व्यवस्था स्थायित्व भन्छौँ नि, व्यवस्था बदलियो, स्थायित्व बदलेन. तर हामी सरकार अब नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने कि अनि मुलुकको अवस्था बदल्ने आवश्यकता पर्यो. जनताको अवस्था बदल्ने नेतृत्व हो. नेतृत्व नेतृत्व यो तीन चारजना नेतृत्व बदल्नु व्यवस्थाको कुरा होइन. यो तीन चारजना नेतृत्व पार्टीभित्रका चार पाँचजना नेतृत्व पनि बदल्नु पर्यो. त्यो कुरा गर्दिनँ मैले. राजनीतिक दललाई दलीय व्यवस्थामा राजनीतिक दलको मूल्याङ्कन जनताले गर्नुपर्छ. कुन राजनीतिक दलको नीति सही छ, कुन राजनीतिक दलको विचार सही छ, कुन राजनीतिक दलसँग कार्यक्रम छ र कुन दलको नेतृत्व राम्रो छ. अब एमालेमा केपीओली बदल्नु पर्यो, माओवादीमा प्रचण्ड बदल्नु पर्यो, काङ्ग्रेसमा शेरबहादुर देउवा बदल्नु पर्यो, माधव नेपाल जस्ता पात्र झलना जस्ता पात्रलाई बदल्नु पर्यो अब अनि मुलुक बन्छ कि? अहिले त्यता नजाउँ. अहिले त्यो विषय त्यो होइन. अहिले दललाई हाम्रो जिम्मेवारी दिउँ. सम्बन्धित दलले आवश्यकता ठान्यो भने त्यो गर्ला. दलमा दलीय व्यवस्था हो यो. यो एउटा नेताको व्यवस्था त होइन नि. यो दल सही भयो भने, दलसँग भिजन भयो, दलसँग मिसन भयो भनेदेखि त्यो अगाडि बढ्छ. अब एमाले हिरक महोत्सव मनाउने होइन, प्रचण्ड र देउबा माधव नेपाल आमन्त्रण गरेर हिरक महोत्सव गर्ने. हाम्रो पार्टी अब 75 वर्षमा प्रवेश गरेको छ. यो 75 वर्षको लामो इतिहास यो कालखण्डमा हामीले गरेका कामहरू यी सबै कुराको चाहिँ हामी समीक्षा गर्छौँ र त्यसमाथि हामीले गौरव गर्छौँ. किनभने हामीले पञ्चायत फाल्यौँ यही अवधिमा, यही अवधिमा हामीले राजतन्त्र फाल्यौँ. हामी एउटा नेतृत्वदायी शक्तिको रूपमा हामीले आफूलाई स्थापित गऱ्यौँ र कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलन एउटा निर्णायक राजनीतिक शक्तिको रूपमा हामीले विकास गरेका छौँ. यसप्रति हामी गौरव गर्छौँ. र हामी चाहिँ अब नेपालमा पुष्पकमलदार स्थापित गर्नको लागि पुष्पकमलदार प्रचण्ड शेरबहादुर देउवा माधव नेपाललाई बोलाएर यो हिरक महोत्सव मनाउनु भन्दा पनि तपाईँहरू त वर्गको राजनीति गर्ने होइन, भुइँ मान्छेको राजनीति गर्ने, भुइँ मान्छे कहाँ गएर मनाउनु पर्थ्यो क्या? हामी नै त हो भुइँ मान्छे. यी पात्रलाई बोलाएर तपाईँले हिरक महोत्सव मनाउनु भयो भने तपाईँलाई अर्को व्यङ्ग्य हुन्छ. नेकपा एमाले नै ती भुइँ मान्छे जनताको झुपडीमा गएर मनाएको वहा हुन्थ्यो क्या? हो नि. यो सबै जनताको झुपडीमा पनि मनाउने, जनताले विश्वासै गर्न छोडेका पात्रहरूको बिचमा राखेर के हिरक महोत्सव? जनताको बिचमा पनि हामी छौँ, जनताकै बिचमा छौँ. यो ओकेजनहरूमा यस्तो हुने गर्छ. यो कुनै चाहिँ परम्परा तोड्नु पऱ्यो क्या? अब होइन, अहिले समार बस्तीमा गएर मनाउनु पऱ्यो. वामपन्थीहरू कम्युनिस्ट भनेर त्यो हो नि त नि. यो राष्ट्रिय प्रोग्राम भइरहेको बेलामा यसलाई स्वाभाविक रूपमै लिनु पर्यो. एमाले स्वयं राष्ट्रिय पार्टी हो, राष्ट्रिय कार्यक्रम हो. एमाले स्वयं राष्ट्रिय पार्टी हो. एमाले गरेका कार्यक्रम सबै राष्ट्रिय हुन्छ. यसमा सबै कार्यक्रम राष्ट्रिय हुन्छन् भन्ने पनि छैन. यसमा लोकल कार्यक्रमहरू हामीले मिसन ग्रास रुट मिसन ग्रास रुट कार्यक्रम सुरु जनताकै बिचमा जाने कार्यक्रम हामीले गऱ्यौँ. त्यस कारणले 84 भनेका छौँ हामी, जनताकै बिचमा जान्छौँ. जसलाई 5 लाख सदस्यता थप्ने भनेका छौँ हामी, जनताकै बिचमा जान्छौँ. जसलाई देख्दा जनताले नाक खुम्च्याउँछन् उसैलाई बोलाएर नै कहीँ वामपन्थी कम्युनिस्टहरूको सुदृढीकरण हुन्छ कार्यक्रममा. यो तपाईँले त्यो आज म चाहिँ यो सन्दर्भमा त्यो शब्द अहिले प्रयोग गर्नु म उचित ठान्दिनँ. त्यो कुरा होइन. यो राष्ट्रिय कार्यक्रम हो, यसमा उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ. त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक र भव्य रूपमा यो कार्यक्रम सम्पन्न हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई थप उचाइ दिने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ. हिरक महोत्सवलाई हिरक महोत्सव मनाइरहेको बेलामा हामीले चाहिँ इतिहासको समीक्षा गर्दै, इतिहासप्रति गौरव गर्दै, एउटा कम्युनिस्ट आन्दोलनको उज्यालो भविष्य सुनिश्चित गर्ने गरी यो कुरा, यो विषय, यो प्रश्न चाहिँ तपाईँहरूकै कार्यकर्ताले सामाजिक सञ्जालमा जे लेखे त्यही प्रश्न गरेको होला. उहाँहरूले लेख्नुभयो होला उहाँहरूको मनको कुरा. कसले के लेख्यो? एमालेकै, तर नेकपा एमालेको छैन. एमालेकै नवप्रवर्तक युवाले सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गरेको तपाईँलाई मैले प्रश्न गरेको. कसले ठिक छ, मैले त्यो हेरेको छैन. म एउटा यो समग्र पार्टीको चाहिँ योजना तपाईँलाई मैले बताइनँ. उसले त पार्टीको चिन्ता गरेर प्रश्न गर्यो. ठिकै छ. अब अन्तिममा छु म. उपनिर्वाचनमा एमालेको के हुन्छ? इलाम र बझाङमा, इलाममा हामीले जित्दै बाजा बजाउँछ कि बाजा बज्छ? इलाममा हामीले जित्दै आएको हो. अहिले सुहाङको साह्रै राम्रो माहौल बनाएको छ. उम्मेदवार पनि हामीले नयाँ पुस्ताको जाजुल्यमान युवा नेतालाई हामीले चाहिँ अगाडि सारेका छौँ र अहिले
माहौल नेकपा एमालेकै पक्षमा छ तपाईँहरूले पनि बुझिरहनु भएको होला. इलाममा हामी शानदार रूपमा हामी जित्दैछौँ. बझाङमा पनि प्रदेश सभाको निर्वाचनमा त्यहाँ पनि हामीले हाम्रो पार्टीको अध्यक्षलाई नै त्यहाँ हामीले उम्मेदवार बनाएका छौँ र प्रतिस्पर्धा छ. सत्ता गठबन्धनभित्रै प्रतिस्पर्धा छ. प्रतिस्पर्धा छ तर हामी चाहिँ प्रतिस्पर्धामा सत्ता गठबन्धनभित्रै प्रतिस्पर्धा छ. अचम्म त यो छ. कहाँ छ र प्रतिस्पर्धा? कहाँ छ सत्ता गठबन्धनभित्र? इलाममा, बझाङमा. त्यहाँ प्रतिस्पर्धा छैन. छैन छैन प्रतिस्पर्धा छैन. एकीकृत समाजवादीको उहाँले उम्मेदवार दिनुभएको छ. उम्मेदवार दिनुभएको उम्मेदवार छ. उम्मेदवारी दिनुभएको छ. स्वतन्त्र रूपमा लडिरहेछन्, किसानबाजी लडिरहेछन्. नेकपा एमालेको माहौल तपाईँले हेर्नुभयो भने असाध्यै राम्रो माहौल छ. तपाईँले ज्येष्ठ नागरिकहरूको आवाज सुन्नुभएको होला, युवाहरूको आवाज सुन्नुभएको होला, त्यहाँको चाहिँ जनताको आवाज तपाईँले सुन्नुभएको होला. करिब करिब एउटा माहौल उल्टिएको अवस्था हामी देख्दैछौँ, देखिरहेछौँ. त्यस कारणले हामी चुनाव जित्छौँ. जित्दै आएको हो, त्यो ऐतिहासिक वर्चस्व कायम रहन्छ भन्ने चाहिँ त्यो कुरामा हामी विश्वस्त नै छौँ. हजुर, म अन्तिममा छु. महाधिवेशन प्रतिनिधि परिषद बैठकले केही नयाँ कुरा ल्याउँछ? यो पार्टीका समस्याहरूलाई पहिचान गर्छ र त्यो समस्याको समाधानको उपायको खोजी गर्छ र त्यसमा डटेर अगाडि बढ्ने प्लानसहित यो राष्ट्रिय परिषदको बैठक यो समापन हुन्छ. ठ्याक्कै समय सक्यो. समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु. एकदमै धन्यवाद. पार्टीका विचारहरू राख्ने, मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद. आज हामीले नेकपा एमालेको जारी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा उठेका विषय र पार्टी अध्यक्ष केपी ओलीले उठान गरेका प्रतिवेदनमा उठान गरेका विषय प्रसङ्ग र अहिलेका समसामयिक राजनीति विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ. आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.